उपस्थित नगरसभाका सदस्यहरू, यस वीरेन्द्रनगर नगरपालिकाको सभाको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम लोकतन्त्र र प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनेट उठेर मौन धारण गर्न आग्रह गर्दछु। समय सुरु हुन्छ। उपस्थित सदस्यहरू, अब म आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम सभा समक्ष पेश गर्दछु। यसगरी म सभाका सदस्यहरू वीरेन्द्रनगर नगरपालिका नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित भएको छु। यस महत्त्वपूर्ण घडीमा नेपालको राजनीतिक परिवर्तनको क्षेत्रमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। साथै राष्ट्रियता, स्वाधीनता, सामाजिक न्याय, समानता र सङ्घीय शासन प्रणाली स्थापना गर्न सङ्घर्ष गर्नुहुने सम्पूर्ण नेपाली जनतामा पनि सम्मान व्यक्त गर्दछु। वर्तमान अवस्थामा कोभिड-19 महामारीको कारण सिङ्गो मानव जातिमाथि नै ठुलो सङ्कट पैदा भएको छ। विश्व स्तरमा यस महामारीसँग लड्न मौजूदा स्वास्थ्य सेवा र सुविधाहरू अपर्याप्त देखिएका छन्। यस महामारीमा लाखौँ मानिसको ज्यान गइसकेको छ, लाखौँ सङ्क्रमित छन्। यस महामारीबाट सङ्क्रमित भई नेपालभित्र र बाहिर जीवन गुमाउने नेपाली तथा विश्वभरिकै सम्पूर्ण महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति गहिर संवेदना प्रकट गर्दछु। सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। नेपालको संविधानको सङ्घीय लोकतान्त्रिक नेपालको सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहका सरकारले राज्य शक्तिको प्रयोग गर्ने व्याख्या गरेको छ। यी तीनै तहका सरकारले आफ्नो क्षेत्र अधिकारभित्र रहेर आर्थिक अधिकार सम्बन्धी कानुन निर्माण गर्ने, विभिन्न निर्णयहरू गर्ने, नीति तथा कार्यक्रमका योजना निर्माण गर्ने, वार्षिक बजेट निर्माण गरी त्यसको कार्यान्वयन गर्ने व्याख्या गरेको छ। निर्वाचन हुँदाका बखत हामी निर्वाचित जनप्रतिनिधिहरूले वीरेन्द्रनगर नगरपालिकाको समग्र विकासका लागि जनतासँग गरेका प्रतिबद्धताहरूलाई कार्य रूपमा ल्याउन हामीसँग भएका सीमित स्रोत, साधन र दक्ष जनशक्ति व्यवस्थापनका अप्ठ्याराहरू, सङ्क्रमणकालीन कानुन र विगत वर्षका हाम्रा लागि धेरै चुनौतीहरू रहे। यद्यपि आम जनतासँग गरेको वचनबद्धताप्रति हामी सदैव प्रतिबद्ध रहने नगरवासीमा विश्वास दिलाउन चाहन्छौँ। जनताका आधारभूत सेवा सुविधा जनताका सबैभन्दा निकटका निकायहरूबाट प्रवाह गर्दा नै बढी प्रभावकारी हुन्छ भन्ने विकेन्द्रीकरण सम्बन्धी सिद्धान्तको परिष्कृत एवं परिमार्जित रूप नै सङ्घीय शासन व्यवस्था हो। यसैले हामीले गाउँ गाउँमा सिंहदरबार गर्ने अभियानको रूपमा लिएका छौँ। यसै सन्दर्भमा आजको नगरसभामा हामी दीर्घकालीन सोच र लक्ष्यका साथ आगामी आर्थिक वर्ष 2079-80 वीरेन्द्रनगर नगरपालिकाले लिनुपर्ने नीति तथा कार्यक्रम तयार गरी नगर समृद्धिको खाका खोल्ने अवसरमा जुटिरहेका छौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित भइरहेको छ र नगरले उठाउने राजस्वका लक्ष्यहरू पूरा गर्न सकिरहेको अवस्था छैन। कोरोना भाइरस नियन्त्रणका लागि नगर ठुलो धनराशि खर्च भइरहेको स्वतः विवृत्ति छ। विकास निर्माणलाई तीव्र रूपले अगाडि बढाउनु पर्ने बेलामा कोरोना भाइरस नियन्त्रणका लागि गरिएको बन्दाबन्दीले विकास निर्माणका कार्यहरू प्रभावित भएको र यस वर्षको बजेटलाई समेत प्रभावकारीको कुरा नगरसभा समक्ष पेश गर्न चाहन्छु। साथै सङ्घ र प्रदेशबाट प्राप्त हुने भनिएको वित्तीय हस्तान्तरणका रकममा कटौती भएको कुरा समेत जानकारी गराउन चाहन्छु। आदरणीय नगरसभा सदस्यहरू, अब म वीरेन्द्रनगर नगरपालिकाले आर्थिक वर्ष 2079-80 को योजना तथा कार्यक्रम तर्जुमा गर्दा लिएका आधारहरू निम्न बमोजिम प्रस्तुत गर्दछु। नेपालको संविधानका प्रस्तावना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय सरकारको आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, प्रदेश सरकारले लिएका आर्थिक एवं वित्तीय नीतिहरू, स्थानीय आर्थिक कार्य प्रणाली एवं एकल तथा साझा अधिकार सूची, स्थानीय तहको आवधिक योजनाले तय गरेका प्राथमिकताहरू, नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका विभिन्न प्रतिबद्धताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य स्थानीय तहमा सञ्चालन सम्बन्धी ऐन नियमावलीका प्रावधानहरू, विकासका समसामयिक मुद्दाहरू, सहस्राब्दी विकास लक्ष्य, दिगो विकास सम्बन्धी नीति, जलवायु परिवर्तन र व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास,
वायुमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, खुला दिशामुक्त तथा सरसफाई, पूर्ण ऊर्जा सङ्कट लगायतका अन्य सम्बन्धित विषयहरू, निर्वाचनको क्रममा जारी गरिएका निर्वाचन घोषणापत्रहरू, विगत आर्थिक वर्षमा गाउँपालिका नगरपालिकाले तयार पारेका नीति कार्यक्रम तथा योजनाहरू, जनतासँग नगरपालिकाका प्रमुख कार्यक्रममा बस्ती स्तरबाट आएका सुझावहरू, विभिन्न राजनैतिक दलहरू सङ्घ संस्थाका प्रतिनिधिहरू, नगरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीका सल्लाह सुझावहरू। आदरणीय सभा सदस्यहरू, वीरेन्द्रनगर नगरपालिकाका योजना तथा कार्यक्रम तर्जुमाका मुख्य उद्देश्यहरू निम्न रहेका छन्। नगरवासीका मौलिक हकको रूपमा रहेका न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति गर्ने, सम्पूर्ण विश्व नै कोरोना भाइरसको महामारीको चपेटामा परिरहेको चुनौतीपूर्ण र असहज अवस्थाको सामना गर्ने, नगरवासीले आत्मनिर्भरतातर्फ उन्मुख गराउन रोजगारीका नयाँ स्रोत खोजी गर्ने र नगरवासीको क्षमताको उच्चतम उपयोग गरी समृद्धि पालिका बनाउने। आदरणीय नगरसभा सदस्यहरू, अब म वीरेन्द्रनगर नगरपालिकाले आर्थिक वर्ष 2079-80 लिएका मुख्य नीति तथा कार्यक्रमहरू यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। आर्थिक विकास सम्बन्धी नीति, कृषि तथा पशुपालन, भू उपयोग नीतिको आधारमा जमिनको वर्गीकरण गरिनेछ। कृषियोग्य जमिन बाँझो राख्न नपाइने नीति दिइनेछ। कृषियोग्य जमिनमा सहकारिताको आधारमा चक्लाबन्दी खेतीलाई प्रोत्साहन गरिनेछ। पशुहरूको नस्ल सुधार कार्यक्रम व्यापक गरिनेछ। पशुगुम्ती शिविरलाई निरन्तरता दिइनेछ। उद्योग तथा वाणिज्य, लघु तथा घरेलु उद्योगहरूको तथ्याङ्क सङ्कलन गरी उद्योगहरूको लगत गरिएको छ। त्यसको प्रवर्धन र विकासमा जोड दिइने कार्यलाई निरन्तरता दिइनेछ। युवा स्वरोजगारको लागि विकासको तालिम दिई लघु तथा घरेलु उद्योग सञ्चालन गर्न बिना ब्याजमा घुम्ती ऋण उपलब्ध गराउने नीति दिइसकेको छ र यसलाई थप विस्तार गरी निरन्तरता दिइनेछ। पर्यटन क्षेत्रको पूर्वाधार विकास गर्ने जाने कार्यान्वयनलाई निरन्तरता दिइनेछ। बुलबुले उद्यानदेखि काँक्रेबिहार जोड्ने विगत उद्यान निर्माणको लागि सम्भाव्यता अध्ययन कार्य अघि बढाइनेछ। नगरपालिकाका सम्भावित पर्यटक स्थानमा कम होमस्टे सञ्चालनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। सहकारी संस्थाको दर्ता अनुमति तथा नियम कार्यलाई व्यवस्थित गर्न सहकारी अनलाइन समयको परिमार्जन गरिनेछ। सहकारीले मर्ज गराउने नीति अवलम्बन गरिनेछ। खानी तथा खनिज, वातावरणमा प्रतिकूल असर नपर्ने गरी प्रचलित कानुन बमोजिम नगरपालिकाभित्र रहेका खोला नालाबाट ढुङ्गा गिटी र बालुवा उत्खनन गरी बिक्री वितरण गर्न आवश्यक नीतिगत प्रबन्ध मिलाइनेछ। रोजगार प्रबन्धन तथा गरिबी न्यूनीकरण, वैदेशिक रोजगारबाट फर्केका र नगरमा रहेका बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन गरी सिधुवा तालिम सञ्चालनको व्यवस्था गरिनेछ। साथै युवा उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू बजारीकरण गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति, शिक्षा, 10 वर्ष शिक्षा क्षेत्रलाई योजनालाई प्रभावकारी कार्यान्वयन गरिनेछ। नगरमा कम्तीमा 1वटा सामुदायिक आवासीय विद्यालय अथवा स्कुल सञ्चालन गरी संवैधानिक प्रावधान अनुसार निःशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गर्ने कार्य अगाडि बढाइएको छ। यसलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवा, विश्वभर फैलिएको कोरोना भाइरसको कारण सिर्जित महामारी नियन्त्रणका लागि वीरेन्द्रनगर नगरपालिकाले कटुवा अस्पताल आइसोलेसन स्थापना गर्न सहयोग, फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी सहयोग कार्यक्रम, सेनिटाइजर, मास्क, थर्मल गन, औषधि उपकरण सहितका सेवाहरू वडा तहमा प्रवाह गरिएको छ। यसलाई व्यवस्थित योजनाबद्ध रूपमा अगाडि बढाइनेछ। सुत्केरी हुँदा आवश्यकता अनुसार निःशुल्क यातायात व्यवस्था साथै रगत प्रदान गरिनेछ। संस्कृतिको प्रवर्धन तथा सामाजिक समावेशिता, युवाहरूमा सृजनात्मक क्षमताको विकास गरी सिपपूर्वक र व्यावसायिक तालिमबाट स्वरोजगार सृजना हुने कार्यक्रमलाई निरन्तरता दिइनेछ। ग्रामीण तथा नगरोन्मुख क्षेत्रभित्र छुवाछुत तथा सामाजिक विभेदलाई पूर्ण रूपमा अन्त्य गर्न आवश्यक कार्यक्रमलाई निरन्तरता दिइनेछ। लागु पदार्थ दुर्व्यसनी र कुलतमा फँसेका युवाहरूलाई पुनर्स्थापना गर्ने व्यवस्था मिलाइनेछ। पूर्वाधार विकास नीति, सडक यातायात, खानेपानी एवं आवास, आवधिक नगर विकास योजनाको कार्यान्वयनमा जोड दिँदै नदी तटबन्धनको गुरु योजना तयार भएको छ। साथै सडक तथा ढल, खानेपानी र सिँचाइ क्षेत्रको प्राथमिकताका आधारमा गुरु योजना तर्जुमा गरिनेछ। ग्रामीण तथा नगर क्षेत्रभित्र खर तथा परालले छाएका सबै जनताको छानो जस्ता पाताले छाउने व्यवस्था मिलाइनेछ। सञ्चार, हाल सञ्चालनमा रहेका अस्पताल, मुख्य स्रोत र बसपाट वाइफाई जोड्नलाई विस्तारै गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ तथा प्रविधि मैत्री सिकाइलाई बढावा दिन सबै आधारभूत तथा उच्च माध्यमिक विद्यालयहरूमा द्रुत गतिको इन्टरनेट सेवा जडान गरिनेछ। वन वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन, वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन, सफा सुन्दर हराभरा हाम्रो राम्रो वीरेन्द्रनगर नगरपालिका अभियानलाई थप प्रभावकारी बनाइनेछ। फोहोर मैला व्यवस्थापनका लागि चेतनामूलक कार्यलाई निरन्तरता दिइनेछ।
आफूले गरेको फोहोरको जिम्मेवारी आफै लिने कार्यलाई प्रोत्साहन अनि थप जिम्मेवारी बनाइनेछ। विपद व्यवस्थापन विपदबाट हुने क्षति न्यूनीकरणका लागि तत्काल राहत र उद्धारका कार्यमा जोड दिइनेछ। यस कार्यमा सुरक्षाकर्मीहरू, सहयोगी संस्था र सम्बन्धित निकायको परिचालनमा जोड दिइनेछ। जोखिमयुक्त स्थानमा विपद साइरन विधिलाई प्रभावकारी बनाइनेछ। खेलकुद सम्बन्धी कार्यक्रम सञ्चालन गरिनुका साथै हाल सञ्चालनमा रहेका खेल मैदानलाई सुविधा सम्पन्न बनाइनेछ। खेल क्षेत्रमा जीवन खोजिरहेका युवाहरूलाई प्रोत्साहन गरिनेछ। शान्ति सुरक्षा नगरवासीहरूको शान्ति सुरक्षा एवं अमन चाहिँ कायम गर्न आवश्यक नीति अवलम्बन गरिनेछ। न्यायिक समिति गरिब, असहाय तथा पछाडि परेका व्यक्तिहरूको लागि निःशुल्क कानुनी परामर्श तथा सहयोग उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। सुशासन तथा संस्थागत विकास कर सम्बन्धी नीति कोभिड-19 कारण व्यवसायमा परेको प्रभावलाई मध्यनजर गर्दै नगरपालिकाभित्र सञ्चालित व्यापार व्यवसायको हकमा 2079-80 व्यवसायिक करमा 20% छुट दिइनेछ। आर्थिक वर्ष 2079-80 मा सम्पूर्ण कर यथावत राख्ने नीति अवलम्बन गरिएको छ। वित्तीय व्यवस्थापन सम्बन्धी नीति खर्च गर्ने अख्तियारी र खर्चको कार्यविधि स्थानीय सरकार सञ्चालन ऐन 2074 एवं प्रचलित आर्थिक ऐन नियम बमोजिम गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकामा भएको आम्दानी तथा खर्चको मासिक विवरण नगरपालिकाको वेबसाइटमा राखिने कार्यलाई निरन्तरता दिइनेछ। विवेक तीव्र वन विनाश कार्यलाई निरुत्साहित गर्न सम्बन्धित निकायसँग समन्वय गरी निरन्तरता दिइनेछ। आदरणीय नगरसभाका सदस्यहरू, लोकतान्त्रिक विधि र पद्धतिहरूबाट निर्माण गरेका नीति तथा कार्यक्रमहरूको प्रभावकारी र व्यवस्थित कार्यान्वयन गर्न सबै विकास साझेदारहरूसँग सहकार्य, रचनात्मक सहयोग तथा साझेदारीको अपरिहार्यता छ। यसैले यस सम्मानित नगरसभा मार्फत समृद्ध वीरेन्द्रनगर नगरपालिका निर्माणको महाअभियानमा सहकारीका लागि सम्पूर्ण सरकारी निकायहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, विभिन्न विकास साझेदारहरू, टोल विकास संस्थाहरू एवं अन्य सम्पूर्ण सरकारवालाहरूसँग म हार्दिक अनुरोध गर्दछु। अन्तमा प्रस्तुत योजना तथा कार्यक्रमले यस नगरपालिकाको समग्र विकासमा सकारात्मक र दूरगामी प्रभावबाट विश्वास लिँदै आगामी आर्थिक वर्ष 2079-80 प्रस्तावित योजना तथा कार्यक्रम मस्यौदा तयार पार्न प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुहुने विभिन्न शाखाका प्रमुखहरू, विषय विज्ञ महानुभावहरू, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, गैर सरकारी संस्थाका साझेदार मित्रहरू, टोल विकास संस्थाका मित्रहरू, विकास साझेदारहरू, ट्रेड युनियन कर्मी, शिक्षक, प्राध्यापक, यस नगरपालिकावासी सम्पूर्ण युवाहरू तथा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाको हरेक गतिविधिको बारेमा सचेत तथा सूचना प्रवाह गरी सहयोग पुर्याउनुहुने सञ्चारकर्मी मित्रहरू एवं राष्ट्र सेवक कर्मचारीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। उपस्थित सदस्यहरू, अब म नगरसभाका उपाध्यक्ष श्री दीपा विश्वकर्मालाई वीरेन्द्रनगर नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्न अनुमति दिन्छु। सभाका अध्यक्षज्यू, सभामा उपस्थित नगरसभाका सम्पूर्ण सदस्यहरू, सञ्चारकर्मी र उपस्थित नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू, वीरेन्द्र नगरपालिकाको पहिलो नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को लागि अनुमान गरिएको राजस्व र व्ययको वार्षिक अनुमान बजेट पेश प्रस्तुत गर्न पाउँदा मलाई गर्व लागेको छ। यस ऐतिहासिक नगरसभाको अवसरमा लोकतान्त्रिक गणतन्त्र प्राप्त र समृद्धिका लागि आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न राजनैतिक तथा सामाजिक आन्दोलनका क्रममा घाइते अङ्ग र बेपत्ता पारिएका नागरिकप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। यसै गरी राष्ट्रियता, स्वाधीनता, गणतन्त्र, सामाजिक न्याय, समानता र समृद्धिका लागि सङ्घर्ष गर्नुहुने नेपाली राजनीतिका सम्पूर्ण शिखर व्यक्तित्वप्रति सम्मान गर्न पाउँदा मलाई गौरवको अनुभूति भइरहेको छ। नेपालको संविधानको धारा 3 अन्तर्गत बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशिष्टत्व, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्ने मर्मलाई सम्मानका साथ आत्मसात गर्दै हामी अहिले यो अवस्थामा आइपुगेका छौँ।
लामो सङ्घर्षपछि नेपाली जनताको चाहना अनुरूप सङ्घीय स्वरूपको समावेशी प्रजातन्त्री मुलुक शासन प्रणाली स्थापना भएको छ। तिनै तहको निर्वाचनबाट लोकतान्त्रिक र तन्त्रात्मक शासन प्रणाली संस्थागत भएको छ। यो मौलिक स्वरूपको राजनीतिक उपलब्धिसँगै जनताको भरपर्दो साथ र विश्वास पाएको वर्तमान अवस्थामा स्थानीय सरकारलाई स्थानीय स्रोत र सामर्थ्यको सदुपयोग गरी विकास र समृद्धिको यात्रामा अविचलित रूपमा अघि बढ्न ठुलो प्रेरणा मिलेको छ। यस नगरपालिकाको जनसङ्ख्या 2,77,845 रहेको छ। नगरपालिकाको बसोबास अवस्थालाई मध्यनजर गर्दै आर्थिक वर्ष 2079-80 का लागि अनुमानित राजस्व र व्यय विनियोजन प्रस्ताव गरेको छु। लामो समयपछि भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू मार्फत नगरपालिकावासीका अपेक्षा तथा आकाङ्क्षाहरू पुरा गर्न ठुलो चुनौती हाम्रो काँधमा छ। एकातिर स्थानीय तहमा जनताको इच्छा र चाहना अनुसार आफ्नै आँगनमा सेवा सुविधा पुर्याउनु पर्ने तथा अर्कोतर्फ आर्थिक सामाजिक सांस्कृतिक भौतिक पूर्वाधार लगायतका क्षेत्रको सन्तुलित समानुपातिक एवं समावेशी विकासका माध्यमबाट समृद्धिको मार्गमा अघि बढ्नुपर्ने गहनतम जिम्मेवारी स्थानीय सरकारका सामु आइपरेको छ। यो र यस्तै जिम्मेवारी वहनको सुरुवाती अवस्थामा विविधतामा एकताको भावना साथ अगाडि बढ्ने वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट यस सम्मानित तथा ऐतिहासिक नगरसभामा प्रस्तुत गर्न पाउँदा म हर्षित छु। यो बजेट तयार पार्दा हामीले निर्वाचनका क्रममा गरिएका प्रतिबद्धताहरू र त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्थापित दिगो विकास लक्ष्य र समाजवादी अवधारणालाई मूल आधार र मार्गदर्शनको रूपमा लिएको छु, जुन निम्नलिखित छन्। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहको योजना तथा बजेट तजुर्मा सम्बन्धी दिग्दर्शन 2074 अवधि योजनाले परिलक्षित गरेका लक्ष्य र प्राथमिकता राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074 अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 स्थानीय तहमा बजेट तजुर्मा कार्यान्वयन आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्ता सम्बन्धी निर्देशनका 2000 नेपाल सरकारले अन्तर्राष्ट्रिय तथा स्तरमा जनाएका प्रतिबद्धताहरू सङ्घ प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीति कानुनमा निर्देशन मापदण्ड तथा पत्र पत्रिकाहरू 2 सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान सशक्त अनुदान राजस्व बाँडफाँड वडागत बजेट सिलिङभित्र सबै योजनाहरू वडा भेलाबाट सहभागितात्मक विविधता छनौट एवं प्राथमिकरण भएका कार्यक्रमहरू बजेट विनियोजन गर्दा स्थानीय तहको योजना तथा बजेट तजुर्मा सम्बन्धी दिग्दर्शन 2074 व्यवस्था भएको बमोजिम आर्थिक सामाजिक भौतिक पूर्वाधार विकास वातावरण तथा विपद व्यवस्थापन संस्थागत विकास तथा सेवा प्रवाह र वित्तीय व्यवस्थापन तथा सुशासन समेतका विषयगत क्षेत्र बमोजिम योजना तथा कार्यक्रम विभिन्न समयमा सार्वजनिक सुनाई सामाजिक परीक्षण लेख परीक्षण तथा विभिन्न अध्ययन प्रतिवेदन योजनामा औल्याइएका गहनतम मार्गदर्शन सुझाव र अन्य नगरपालिकाहरूको ध्यान अवलोकन भ्रमणबाट बोध भएका व्यवहारिक र वस्तुनिष्ठता सिकाइ र सभ्य तथा अनुभव सम्मानित गर्न सभाका सदस्यहरू कर्णाली प्रदेशको प्रत्यक्ष सम्बन्ध राख्ने यस वीरेन्द्रनगर नगरपालिका शैक्षिक हब तथा व्यापारिक केन्द्रको क्षेत्रको रूपमा चिनिएको यस नगरपालिकालाई आर्थिक समृद्धिको उत्कृष्ट नमुना पालिका बनाउन यहाँहरूबाट मार्गदर्शन सहयोग र सुझावको अपेक्षा राख्दै म आगामी आर्थिक वर्ष 2079-80 मा विनियोजन गरिएको वीरेन्द्रनगर नगरपालिकाको बजेट व्यक्त यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
स्थानीय राजस्व परामर्श समितिबाट सिफारिस भई आएका राजस्व र कर सेवा शुल्क दस्तुर आदिका दरहरू र सोबाट प्राप्त वित्तीय समानीकरण सशर्त अनुदान राजस्व मार्फत 2079-80 मा खर्च हुन नसकी बाँकी रहेको रकम विकास साझेदार संस्थाको बजेट तथा अन्य गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त बजेट समेतको आधारमा कुल स्रोतको अनुमान एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट सिफारिस भई आएका योजना तथा कार्यक्रमको खाता र सोसँग सम्बन्धित विकास विषयका समूहहरूको सुझावबाट सिफारिस भई आएका सुझावहरूको आधार तथा समयमा सम्बन्धित निकायहरूको छलफल सुझाव र मिति 2079 3 महिना 6 गते नगरसभामा पेश भई पारित भएको योजना तथा कार्यक्रम एवं नगरपालिकाको बैठकको पारित गरिएको आर्थिक वर्ष 2079-80 का लागि अनुमानित राजस्व र दिएको वार्षिक अनुमानको प्रस्ताव विवरणको आधारमा निम्न अनुसार प्रस्तुत गर्दछु। जम्मा प्रस्ताव बजेट अक्षय रुपियाँ रु 1,06,02,90,000 मात्र पेश गरेको छु। यसभित्र आन्तरिक स्रोततर्फ 19,24,18,000 प्रस्ताव गरेको छु। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानतर्फ 17,93,00,000 प्रस्ताव गरेको छु। सङ्घीय सरकार राजस्व मार्फततर्फ 15,49,00,000 प्रस्ताव गरेको छु। प्रदेश सरकार वित्तीय समानीकरण अनुदानतर्फ 1,08,60,000 प्रस्ताव गरेको छु। प्रदेश सरकार राजस्व मार्फततर्फ 6,85,32,000 प्रस्ताव गरेको छु। सङ्घीय सरकारको सशर्त अनुदानतर्फ 37,19,00,000 प्रस्ताव गरेको छु। प्रदेश सरकारको सशर्त अनुदानतर्फ 20,80,000 प्रस्ताव गरेको छु। ज्येष्ठ नागरिक दीर्घ सेवा सम्मान कार्यक्रम सशर्त अनुदानतर्फ 12 करोड प्रस्ताव गरेको छु। अन्य सशर्त अनुदानतर्फ 3 लाख प्रस्ताव गरेको छु। नगद लागत जनसहभागितातर्फ 1,30,00,000 प्रस्ताव गरेको छु। उक्त प्रस्ताव बजेट तपसिल अनुसार खर्च विनियोजन गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 13,94,00,000 विनियोजन गरेको छु। सशस्त्रतर्फ चालु खर्चतर्फ 49,32,80,000 विनियोजन गरेको छु। पुँजीगत तर्फ खर्च कार्यालय फर्निचर 25 लाख विनियोजन गरेको छु। सवारी साधनतर्फ 30 लाख विनियोजन गरेको छु। मेसिनरी औजार 55 लाख विनियोजन गरेको छु। सफाई निर्माण तथा खरिदतर्फ 30 लाख विनियोजन गरेको छु। वडा कार्यालय सुदृढीकरणतर्फ 7 लाख विनियोजन गरेको छु। विनयनगर आयुर्वेद सुदृढीकरणतर्फ 7 लाख विनियोजन गरेको छु। पुँजीगत अनुसन्धान परामर्श कार्यविधि तथा प्रबन्धात्मक कार्यक्रमतर्फ 20 लाख विनियोजन गरेको छु। सार्वजनिक निर्माण कार्यक्रम अन्य कार्यक्रम योजनाहरूतर्फ 49,79,10,000 विनियोजन गरेको छु। नगर समिति कोष विभिन्न कोषहरूको व्यवस्थापनतर्फ 10 लाख विनियोजन गरेको छु। नगद लागत सहभागितातर्फ 1,30,00,000 विनियोजन गरेको छु। आयोजना व्यवस्थापन सेवा खर्चतर्फ 45 लाख विनियोजन गरेको छु। उल्लेख बजेटमा नगरपालिकाले वार्ता गर्न मिल्ने बजेट रु 37,40,10,000 रहेको र उक्त बजेटमध्ये चालुतर्फ 13,94,24,28% र पुँजीगत तर्फ 43,46,10,000 75.2% रकम विनियोजन गरेको छु। आदरणीय नगरसभाका सदस्यहरू, अब म यस आर्थिक वर्ष 2079-80 मा विनियोजित बजेटबाट सम्मान गरिने
योजना तथा कार्यक्रमहरूलाई निम्न अनुसार प्रस्तुत गर्दछु। नगरवासीको सपना उज्यालो नगरपालिका हाम्रो चाहना। यो अवधारणा अनुरूप विद्युतको पहुँचबाट टाढा रहेका बस्तीहरूमा विद्युतीकरण गर्न तथा बजार क्षेत्रमा सडक बत्ती व्यवस्थापन गर्ने कार्यको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। ग्रामीण जनता आवासको गन्तव्य घर बढाल्ने खानुको अन्त्य कार्यक्रम मार्फत घर र पडाल खाएका सबै नगरवासी जनताको छानो जस्ता पाताले छाउने व्यवस्थाको लागि रु 1 करोड रकमको व्यवस्था गरेको छु। युवा रोजगार कार्यक्रम सञ्चालनको लागि रु 1 करोड बजेट व्यवस्था गरेको छु। गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार नगर निर्माणको मूल आधार भन्ने कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि शिक्षा सुधार गुणस्तरीय प्रबद्ध एवं निःशुल्क तथा अनिवार्य शिक्षा सुनिश्चितका लागि र नमुना आवासीय विद्यालयको पूर्वाधार निर्माण रु 5 करोड सहित रु 15 करोड 20 लाख बजेट विनियोजन गरेको छु। नगर स्तरीय अस्पतालको स्वास्थ्य सेवा प्रवाहमा सुधार कार्य सञ्चालनका लागि रु 50 लाख बजेट विनियोजन गरेको छु। युवा जनशक्तिलाई खेलकुदका गतिविधि सरिक गराई स्वास्थ्य जनशक्ति उत्पादन गर्ने परियोजनाका लागि खेलकुद विकास समिति समेत गर्ने उद्देश्य परिपूर्तिका लागि रु 50 लाख बजेट व्यवस्था गरेको छु। नगरको पर्यटकीय क्षेत्रमा नयाँ आयाम थप्न बुलबुले उद्यान र काफी बिहार जोड्ने बृहत उद्यान निर्माण सभ्यता अध्ययनको लागि रु 10 करोड विनियोजन गरेको छु। नगरपालिकाको आर्थिक वर्ष 2079-80 मा लागि प्रस्ताव गरेको बजेटसँग सम्बन्धित विनियोजन विधेयक नगरपालिका सेवा र कार्यहरू सञ्चालन गर्ने क्रममा आवश्यक पर्ने विभिन्न ऐनहरू कार्यविधि निर्देशनका लगायतका विधेयकहरू सभामा पेश भई छलफल नै हुँदैन। मैले यसको उल्लेख गरेकै छैन। यस नगरपालिकाको आर्थिक वर्ष 2079-80 को आय व्यय प्रस्ताव गरिएका जनमुखी प्रशासन, भ्रष्टाचार नियन्त्रण, सुशासन प्रबन्धन, गुणस्तरीय भौतिक पूर्वाधार विकास, गुणस्तरीय शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास तथा कृषि आधुनिकीकरण जस्ता विषयहरूलाई मुख्य प्राथमिकता दिई बजेट तर्जुमा गरेको व्यवहार समेत यस सम्मानित नगरसभा समक्ष राख्न चाहन्छु। प्रस्तुत बजेट कार्यान्वयनले लोक कल्याणकारी समाजवादी राज्य व्यवस्थालाई प्रबन्ध गर्न सङ्घीय एवं प्रादेशिक सरकारले लिएको आर्थिक वृद्धि लक्ष्य प्राप्त गर्न तथा खुसी नेपाली समृद्ध नेपाल राष्ट्रिय अभियानलाई सार्थक बनाउन सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छु। विभिन्न बाध्यता व्यवधानका बीचमा वीरेन्द्रनगर नगरपालिकाले राजस्व सङ्कलन कार्य गर्दै आएको छ। गत आर्थिक वर्ष प्राप्त अनुभव र सिकाइलाई आधार मान्ने हो भने राजस्व बुझाउँदै आएका करदाता र नगरपालिका बीचको सम्बन्धलाई सुमधुर बनाई करदाताले दिन सक्ने क्षमताको आधारमा प्रगतिशील कर दरको माध्यमबाट राजस्व सङ्कलन गर्नुपर्ने देखिन्छ। नगर विकासको मेरुदण्ड भनेकै नै राजस्व भएको हुँदा जनताले तिरेको कर नगर विकासको आधार भन्ने कुरालाई आत्मसात गर्दै करदाता र नगरपालिका बीचको आगामी आर्थिक वर्षदेखि करदाताहरूसँगको समन्वय र सहकार्यलाई बलियो बनाउँदै राजस्व सङ्कलन करको दर र दायरा निर्धारण गर्ने योजना रहेको सो अनुरूप आन्तरिक स्रोत अभिवृद्धिको कार्यक्रम अगाडि बढाउने व्यवहारमा यो सभा समक्ष अनुरोध गर्दछु। कर्तव्य पालनको क्रममा हामी एकजुट भई विविधतामा एकता कायम गर्दै यस नगरपालिकामा उपलब्ध
सीमित स्रोत साधनको उच्च उपयोग गर्न सके हामीले तोकेको बमोजिम लक्ष्य हासिल गर्न सक्षम हुनेछौँ। अन्त्य यस सभामा प्रस्तुत गरिएको अनुमानित बजेट तथा आय र व्ययको विवरण तयार गर्न सहयोग गर्नुहुने नगरसभाका अध्यक्षज्यू, नगरसभाका सदस्यहरू, निजी क्षेत्रका जिम्मेवार प्रतिनिधिहरू, सञ्चार माध्यमबाट राष्ट्र सेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। यस बजेटलाई अन्तिम रूप दिन यहाँहरूको सम्पूर्ण सुझाव र सल्लाहको अपेक्षा गर्दै बजेटको प्रभावकारी कार्यान्वयनका लागि सबै अनुसारको योजना कार्यान्वयन गर्नमा सहयोग गर्नुहुने वडा समिति, कर्मचारी वर्ग, सङ्घ संस्था लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै यस बजेटको प्रभावकारी कार्यान्वयनबाट नगरपालिकाको भौतिक पूर्वाधार विकास एवं सामाजिक क्षेत्रको विकासमा वाञ्छित लक्ष्य हासिल हुने अपेक्षा रहेकाले बजेटको सफल कार्यान्वयनका लागि विकास साझेदारका संस्था, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, सञ्चार क्षेत्र, निजी क्षेत्र, नागरिक समाज सबै क्षेत्रबाट सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। सदस्यहरू, अब म सभाका सदस्य श्री विपिन विष्टलाई स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक योजना 79 पेश गर्न अनुमति दिन्छु। सभाका सभाध्यक्षज्यू र सम्पूर्ण सभा सदस्यज्यूहरू, स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक वीरेन्द्रनगर नगरपालिका स्थानीय युवा परिषद ऐन 2079 प्रस्तावना युवाको हकको संवर्धन र सशक्तिकरणका साथै शिक्षा, सिप, उद्यमशीलता र रोजगारीलाई प्रवर्धन गर्दै स्थानीय स्रोत साधनको अधिकतम उपयोगबाट समुन्नत स्थानीय तह निर्माणका लागि युवा सम्बन्धी नीति निर्माणदेखि कार्यान्वयन तहसम्म उनीहरूको सार्थक सहभागिता वृद्धि गरी विकासमा मूल प्रभावीकरण गर्न वाञ्छनीय गरिएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074/20 को अधिकार प्रयोग गरी वीरेन्द्रनगर नगरपालिकाले पहिलो नगरसभा ऐन बनाएको छ। सदस्यहरू, अब यो बैठक आजै 5 मिनटको लागि स्थगित हुन्छ। यो सदस्यहरू, आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। उपस्थित सदस्यहरू, अब आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुन्छ। अब म उक्त छलफलमा बोल्न चाहनुहुने सदस्यहरूलाई समय दिन्छु। बोल्न चाहने सदस्यहरूको नामहरू प्राप्त भइसकेको छ। प्रत्येक वक्ता सदस्यहरूलाई 3 मिनटको समय छुट्याएको छु। सर्वप्रथम सदस्य श्री धीरेन्द्र सापकोटालाई बोल्न समय दिन्छु। आदरणीय यस नगरसभाका अध्यक्षज्यू, नगरसभामा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, यस सभामा प्रस्तुत आर्थिक वर्ष 2079-80 को वार्षिक योजना तथा कार्यक्रम वीरेन्द्रनगर नगरपालिकाको सन्दर्भमा सतही रूपमा ठिकै देखिन्छ। कृषि उद्योग वाणिज्य क्षेत्रका केही कार्यक्रमहरू उत्कृष्ट छन्। युवा क्षेत्र, उद्योग वाणिज्य क्षेत्र लगायतका कार्यक्रमहरूबाट वीरेन्द्रनगरवासीले हामीले चुनाव जित्ने बेला जति अपेक्षा गरिरहेका थिए त्यो अपेक्षालाई हाम्रो नीति तथा कार्यक्रमले अलिकति समेट्न सक्यो कि न कि जस्तो मलाई लागिरहेको छ। यस नीति तथा कार्यक्रममा समेटिएको बिग स्कुलको अवधारणा अलिकति अपूर्ण भयो कि जस्तो पनि मलाई लागिरहेको छ। किनभने कर्णाली प्रदेश भनेको समग्र कर्णाली प्रदेशको पनि वीरेन्द्रनगर नगरपालिका भनेको सम्पूर्ण यो कर्णाली प्रदेशभरिका बालबालिका यहाँ छन् र यो बिग स्कुलमा चाहिँ अब कतिलाई पढाउने हो, त्यहाँ पढाउने प्रावधान के हो, त्यहाँ पढाउने व्यवस्था के हो, यी लगायतका विषयमा एउटा स्पष्ट नीति बनाउनुपर्छ। वीरेन्द्रनगर नगरपालिकाका सम्पूर्ण सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार गर्नुपर्ने आजको प्रमुख आवश्यकता हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने म निर्वाचित भएर आएको वडा वीरेन्द्रनगर नगरपालिका 1 मा एउटा मात्रै सामुदायिक विद्यालय रहेको छ। त्यहाँ विद्यार्थी अनुसारको विद्यार्थीको चाप हेर्ने हो भने न त्यहाँ भवन बनाउने ठाउँ छ, न त्यहाँ उत्कृष्ट भवनहरू नै छन्। त्यसकारण हामी बिग स्कुल बिस्तारै बनाउँदै गरौँला, पहिले भएका स्कुलहरूको गुणस्तर सुधार गर्ने नीति तथा कार्यक्रमहरू ल्याउँ जस्तो मलाई लाग्छ। त्यसै गरी वीरेन्द्रनगर नगरपालिकाले युवाहरूलाई स्वस्थ, कर्मठ, उद्यमी बनाउनका लागि भिजन कलेक्सन ब्याङ्कको नीति तथा कार्यक्रम ल्याउनुपर्छ। भिजन कलेक्सन ब्याङ्कमा वीरेन्द्रनगर नगरपालिका युवाहरूको
भिजन र मिसनलाई कलेक्सन गर्नु पर्यो र त्यो भिजन र मिसन अनुसार काम गर्नका लागि वीरेन्द्रनगर नगरपालिकाले भिजन कलेक्सन युथ भिजन कलेक्सन ब्याङ्क स्थापना गर्नुपर्छ। त्यसै गरी पूर्वाधारका लागि वीरेन्द्रनगर नगरपालिकाले पनि काठमाडौँ महानगरपालिकाले जस्तै पूर्वाधार एम्बुलेन्सको व्यवस्थापन अथवा स्थापना गर्नुपर्छ, जसले गर्दाखेरि सडकमा खाल्डाखुल्डीको समस्या नहोस्। र अर्को कुरा, वीरेन्द्रनगर नगरपालिकामा एउटा कल सेन्टरको स्थापना गर्ने नीति ल्याउनुपर्छ, जसबाट वीरेन्द्रनगर नगरपालिकाका जति पनि बासिन्दाहरू छन् उनीहरूको समस्या सोझै वीरेन्द्रनगर नगरपालिकासम्म आइपुगोस् र तिनीहरूको समाधानमा छिटो समय पुग्न सकोस्। त्यसै गरी वीरेन्द्रनगर नगरपालिका 1 मा 15 दिनसम्म नआउने झुप्राको पानी, वीरेन्द्रनगर नगरपालिकाको एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य सधैँ 10 बजी रहने घण्टाघरलाई पनि नीतिता कार्यक्रममा समेट्नुपर्छ जस्तो मलाई लाग्छ। र बढ्दो जनसङ्ख्या व्यवस्थापन, त्यसै गरी अन्य कुराहरूमा हामी जनप्रतिनिधिहरूले हाम थप्दै सारा दिल्ली, हामको थप्दै घरकै दिल्ली जस्तो नगरेर एउटा नीति तथा कार्यक्रम स्पष्ट रूपमा ल्याओस् भन्दै म नगरपालिकालाई सुझाव व्यक्त गर्दै, उत्कृष्ट कार्यक्रमहरू पनि छन् तिनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सभाध्यक्षज्यू एवं उपस्थिति नगरसभाका सदस्यहरू। आज नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। सभाध्यक्षज्यू, वीरेन्द्रनगरका विभिन्न वडाहरूमा युवाहरूलाई खेल खेल्नका लागि खेल मैदानहरू उपलब्ध छैन, उपलब्ध बनाउनु पर्यो र विभिन्न खेलकुद सम्बन्धी कार्यक्रम सञ्चालन गर्नु पर्यो। सभाध्यक्षज्यू, नगरपालिकाका युवाहरूका लागि रोजगारीका अवसरहरू जुटेनन्। नगरपालिकाको समक्ष विकासको लागि युवाको लागि रोजगारीको अवसर जुटाउनु पर्यो। रोजगारी बढाउन स्थानीय स्तरमा उद्योगहरू स्थापना जोड दिएको खै। सभाध्यक्षज्यू, शिक्षा हासिल गर्नका लागि सम्पूर्ण वडामा बिग स्कुलको अथवा वडामा भएको स्कुललाई पुनः निर्माण गरी शिक्षा हासिल गराउनु पर्यो, तर यहाँ त त्यस्तो नीति किन लिएन? सभाध्यक्षज्यू, वीरेन्द्रनगर नगरपालिकाका विभिन्न वडाहरूमा स्वास्थ्य चौकी टाढा रहेको छ। स्वास्थ्यमा समस्या देखा परेमा स्वास्थ्य चौकी लैजाँदै मानिसको मृत्यु पनि भइरहेको छ। यसका लागि सम्पूर्ण स्वास्थ्य चौकीमा एम्बुलेन्सको व्यवस्था किन गर्न सकिएन? सभाध्यक्षज्यू, वीरेन्द्रनगर नगरपालिकाको विभिन्न वडाहरूमा पर्यटकीय स्थल रहेको छ। पर्यटकीय स्थल जानका लागि कुनै वडामा सडक भएको तर पूर्ण रूपमा व्यवस्थित नभएको सडकलाई व्यवस्थित गर्न र सडक नपुगेको ठाउँमा सडक निर्माण त हुनु पर्यो नि। सभाध्यक्षज्यू, वीरेन्द्रनगरका वडाहरूमा हत्या, हिंसा, बलात्कार जस्ता विभिन्न खालका घटनाहरू घटिरहेका छन्। यसको लागि पूर्ण रूपमा कानुनी कारबाहीको व्यवस्था गरी यस्ता घटनाहरूको अन्त्य गर्ने उपयुक्त उपाय खै त? सभाध्यक्षज्यू, अन्त्यमा मैले एउटा अपेक्षा राखेको छु कि वीरेन्द्रनगर सम्पूर्ण जनताभन्दा समस्याहरूलाई समाधान गरी हाम्रो राम्रो वीरेन्द्रनगर भएको हेर्न पाऊँ। धन्यवाद। सदस्य श्री रविन्द्र विकलाई बोल्न समय दिन्छु। आदरणीय नगरसभाका सभापतिज्यू र उपस्थित सदस्यज्यूहरू, कर्णाली प्रदेशको राजधानी सोलुखुम्बुमा रहेको यस वीरेन्द्रनगर नगरपालिकाका नागरिकको प्रतिनिधिमूलक गरिमामय वीरेन्द्रनगरको आर्थिक वर्ष यस सभामा वीरेन्द्रनगरको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा यहाँनिर मेरा भनाइहरू राख्न पर्दा मलाई खुसी लागेको छ। राज्यको पुनर्संरचनाका क्रममा कर्णाली प्रदेशको राजधानी र सुर्खेत जिल्लाको समेत सदरमुकाम रहेको यस नगरपालिकालाई सुविधा सम्पन्न नगरी व्यवस्थित शुद्ध नगरी बनाउनका लागि कतिपय कमजोरीहरू देखिरहेका छन्। नीति तथा कार्यक्रमले कतिपय कुराहरूलाई समेट्न सकेको छैन। यसलाई विकास गर्नुको लागि सबै क्षेत्रका सरकारहरूले यसमा ध्यान पुर्याउनु जरुरी रहेको हुनाले त्यसतर्फ सबैलाई जानकारी एवं ध्यानाकर्षण गराउन वीरेन्द्रनगरको विद्यमान अवस्थाको पुनर्स्मरण गराउने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, शिक्षाका क्षेत्रमा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको वीरेन्द्रनगर नगरपालिका 10 सानुसुर्खेतमा रहेको मध्यपश्चिमाञ्चल इन्जिनियरिङ विश्वविद्यालय चालु आर्थिक वर्ष 2079-80 को वैशाखदेखि नै सञ्चालनमा आउने भनिए तापनि सम्बन्धित पक्षको व्यवस्थाले गर्दा इन्जिनियरिङ क्याम्पसको परिसर छडुवा बाख्रा चढाउने चौर भएको छ। यो विश्वविद्यालयमा कहिले सञ्चालनमा आउने र कहिले विद्यार्थीहरूले पढ्न पाउने महोदय? त्यस्तै वीरेन्द्रनगर नगरपालिका विद्यालय खानेपानीको समस्यालाई नियन्त्रण गर्न झुप्राको पानीले पुगेन भनेर भेलीको पानी सदुपयोग गरेर नगरवासीको तिर्खा मेटाउने भनेर चुनावी माहौलमा दिएको आश्वासन अहिले एकादश पढा जस्तै भइसक्यो। अझै पनि भेलीको पानी भेलीमा गएर उपत्यकावासीको तिर्खा मेट्दैन। फक्त अब पनि भएन भने कहिले अब त्यसरी नै अब त्यसतिर पनि ध्यान दिन जरुरी छ, नत्र दोस्रो पल्ट भोट माग्न जाँदा के जवाब दिने हामीले नगरवासीलाई?
त्यस्तो अवस्थितमा भित्र भएको बिजुली बत्तीको तारलाई व्यवस्थापन गर्न सभाध्यक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु। न्याय र सुरक्षाका क्षेत्रमा पुनस्मरण गर्नुपर्दा कहिलेलाग्दो अवस्था छ। एउटा नेपाल पुलिस, इन्डियन पुलिस र अमेरिकाको पुलिसलाई घना जङ्गलमा बाघ छोपेर ल्याउने जिम्मा दिएछ। तपाईँको समय सकिएको छ। यसरी अन्त्यमा अग्रगामी राष्ट्र हाम्रो देश नेपाललाई अग्रपन्थीमा ल्याउन विभिन्न निकायहरूले अग्रसर भएर नीति तथा कार्यक्रमहरू सञ्चालन, परिमार्जन एवं कार्यान्वयन गरी मन वचन कर्मले लागि पर्नुहुनेछ र सामाजिक प्रशासनको कार्य संस्कृतिमा सुशासन कायम गरेर सरकार क्रियाशील होस् र भ्रष्टाचार र अपराधीमूलक क्रियाकलापलाई समयमा जो कोहीले पनि सजायबाट उत्पत्ति नपाउने नीति कारबाहीको निरन्तरता दियोस्। धन्यवाद। सदस्य श्री विपिन विष्टलाई बोल्न समय दिन्छु। सभाका सभाध्यक्षज्यू र गरिमाया सभाका सम्पूर्ण सभा सदस्यज्यूहरू, वीरनगर नगरपालिकाले ल्याएको नीति तथा कार्यक्रमहरूमा धेरै कुरा समेटिसकिएको छ र त्यसमा कृषि तथा भू उपयोग नीतिमा भू उपयोग जमिनलाई खाली नराखी सम्पूर्ण भू उपयोग जमिनमा कृषिहरूलाई प्राथमिकता दिने भनिएको छ र बाँझो रहेको जमिनमा कृषि जमिनमा के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नेछन् त्यो स्पष्ट रूपमा खुलाएर नीति तथा कार्यक्रम बनाउनु पर्ला र वीरनगर नगरपालिकामा दिनानुदिन बढ्दै गएको सडक दुर्घटना र अन्य अत्यावश्यक भइपरि आउने समस्याहरूलाई, मानिसको जीवनमा भइपरि आउने समस्याहरू जस्तै ब्लड अत्यावश्यक छ, त्यसका लागि वीरनगर नगरपालिकाले नीति तथा कार्यक्रममा एउटा ब्लड ब्याङ्कको स्थापना गर्ने नीति तथा कार्यक्रमहरू छुटे जस्तो लाग्यो। यस्तै गर्दा दिनानुदिन बढ्दै गएको आर्थिक मन्दीमा व्यापारीहरूलाई छुट सम्बन्धी नीति पनि वीरनगर नगरपालिका नीति तथा कार्यक्रममा कतै छुटेको महसुस भएको छ मलाई। यस्तै गरी युवाहरूलाई सिप विकास तथा उद्योग सञ्चालन गर्ने खालका नीतिहरूमा पनि विशेष जोड दिनुहोला भन्छु। धन्यवाद। आदरणीय सभाका सभाध्यक्षज्यू र सभामा उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, नीति कार्यक्रम प्रस्तुत गरिरहँदा पूर्वाधार नीति कार्यक्रममा सडक यातायात सञ्चार जस्ता कार्यक्रमहरू सभाध्यक्षले समक्ष राख्नु भएको छ। यस नीति कार्यक्रममा नयाँ सडक निर्माण तथा ग्रामीण सडकलाई कालो पत्र नगर्ने नै हो र सभाध्यक्षले वडा नम्बर 15 र 16 मा अझै पनि ग्रामीण सडक कालो पत्र हुन सकेको छैन। यो त प्रतिनिधि घटना मात्र हो। यस्ता 16वटै वडामा रहेको छ। के यो सडक निर्माण केवल प्रदेश सरकारले नै ताक्ने नै हो? सभाध्यक्षज्यू, जति सक्दो जनताको सहजताको लागि स्थानीय सरकारको यो कार्य गरियोस्। नगरपालिकाले नीतिका आधारमा नीति बनाउँदछ। सम्पूर्ण वडा महाविद्यालयमा इन्टरनेट सेवा दिने भन्ने, अनि वडा नम्बर 15 र 16 मा जहाँ मोबाइल नेटवर्क नै आउँदैन। सभाध्यक्षज्यू, पहिला मोबाइल नेटवर्क आउनु पर्यो अनि इन्टरनेटको कुरा होला नि, के कसो? सरकारको पहुँचबाट वडा नम्बर 15 र 16 जहिले नै पछाडि बढ्ने हो। सभाध्यक्ष, युवाहरूलाई सिपमूलक र व्यावसायिक तालिम मार्फत स्वरोजगार सृजना हुने कार्यक्रम सभा समक्ष राख्नु भएको थियो। के यो कार्यक्रम नियन्त्रणमा चलिरहेको छ? यदि चलिरहेको छ भने कति प्रतिशत युवाहरू रोजगारी भएका छन्? कति प्रतिशत युवाहरू विदेश प्रस्थान भएका छन्? हामी स्थानीय सरकारले केही प्रयास नगरेको देखेको छ। सभाध्यक्षज्यू, यस नीति कार्यक्रममा आएको पर्यटकीय क्षेत्रहरू बुलबुले काठ्याघाट सहित पार्कको निर्माणहरू कार्य जारी नै रहेको छ, तर नगरपालिका नजिकै रहेको पर्यटकीय स्थल घण्टाघरको घडी जहिलेदेखि बन्दको बन्दैछ, कहिलेदेखि चल्ने? के घडीमा सधैँ 10 नै बजिरहने हो? सभाध्यक्षज्यू, यसप्रति ध्यान आकर्षण होस्। यसको जतिसक्दो शीघ्र समस्याको न्यूनीकरण होस्। धन्यवाद।
स्वास्थ्य सेवा शिक्षा विकास र सञ्चार सम्बन्धी नीति तथा कार्यक्रममा आइसकेको म जानकारी गराउन चाहन्छु। शैक्षिक प्रशासनिक पर्यटकीय सहर स्वस्थ स्वच्छ र समुन्नत वीरेन्द्रनगर भन्ने मूल नारालाई अवलम्बन गर्दै नगरको शिक्षा स्वास्थ्य प्रशासन पर्यटन र वातावरणको क्षेत्रमा स्थानीय सरकार सधैँ तत्पर रहेको जानकारी गराउँछु। नगरवासीको जल्दो बल्दो खानेपानीको समस्यालाई समाधान गर्नका लागि झुक्राको पानीले मात्र पुग्ने नभएका कारणले गर्दा भेरीको पानीलाई पनि शुद्धिकरण गरेर वीरेन्द्रनगर नगरवासी समक्ष वितरण गर्ने विश्वास दिलाउन चाहन्छु। साथै नगरमा इन्फ्रास्ट्रक्चर एम्बुलेन्स र पब्लिक बस सञ्चालनका लागि प्रदेश सरकारको माननीय ज्यूसँग मेरो छलफल भइसकेको छ र छलफलमा भएको कुराहरू अब चाँडै नै यस नगरपालिकामा अवलम्बन गराउने जानकारी पनि गराउँदछु। स्वास्थ्य चौकी टाढा भएका ठाउँमा स्वास्थ्य चौकीका कर्मचारीहरू घर घरमा नै गएर स्वास्थ्य चौकीका सेवाहरू प्रदान गर्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। बिग स्कुलको विषयमा चाहिँ हामीले एउटा बिग स्कुल नमुनाको लागि मात्र सञ्चालन गर्न लागेका हौँ। यदि बिग स्कुलको अवधारणा हाम्रो यस वीरेन्द्रनगर नगरपालिकामा सफल भयो भने यस्तै बिग स्कुल जस्ता अन्य ठाउँहरूमा पनि हामी धेरै बिग स्कुलहरू खोलिन्छौँ र बिग स्कुलको कामलाई हामी अगाडि बढाउनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। सदस्यज्यूहरूले राख्नुभएको अन्य सल्लाह र सुझावहरू निकै प्रशंसायोग्य छ। उहाँहरूले निकै सान्दर्भिक निकै रोचक र निकै मार्मिक सल्लाह सुझावहरू दिनुभएको छ। अब नगरपालिकाको आगामी विकासका लागि आगामी नीति तथा कार्यक्रममा उहाँहरूले दिएको सल्लाह सुझाव अनुसार नै नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। सभाका सदस्यहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2079-80को वार्षिक नीति तथा कार्यक्रमलाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत भएकोले वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2079-80को वार्षिक योजना तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2079-80को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल दिएको छ। प्रत्येक सदस्यज्यूहरूलाई मैले 3 मिनेटको समय छुट्याएको छु। सर्वप्रथम यस छलफलमा भाग लिएका लागि म सदस्य श्री दुर्गा कुमारी आचार्यलाई बोल्न समय दिन्छु। आदरणीय नगर सभाध्यक्षज्यू, साथै सभामा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यहरू, वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2079-80को लागि अनुमानित गरिएको राजस्व र व्ययको वार्षिक बजेटका बारेमा म मेरो प्रश्न राख्न चाहन्छु। शैक्षिक, प्रशासनिक, पर्यटकीय सहर स्वच्छ स्वस्थ समुन्नत वीरेन्द्रनगर, यस नारालाई आत्मसात गर्दा त के यो नारा हाम्रो वीरेन्द्रनगर नगरपालिकामा पुरा भएको छ त? अध्यक्षज्यू, म अध्यक्षज्यू मार्फत स्पष्ट पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो विभिन्न वडामा रहेका प्रमुख समस्या स्वस्थ खानेपानी, अव्यवस्थित बिजुली पोल व्यवस्थापन गर्नका लागि शैक्षिक स्तरमा सुधार गर्नका लागि बजेट कम भएको हो कि सुकुम्बासीलाई लाल पूर्जा वितरणका लागि रिङ रोड पिच गरेर नगर बस सञ्चालन गर्नका लागि किन बजेट आउन सकेन? सभाध्यक्षज्यू, भूमिहीनलाई जग्गा वितरण गर्नका लागि अवस्थित पहलका लागि बजेट खै? बजारमा मात्र होइन, बिजुलीको पोल जहाँ अँध्यारो ठाउँ छन् त्यहाँ पनि बन्नु पर्यो। पोल मात्र होइन, बत्तीको पहुँच पुर्याउनका लागि कतै बजेट कमी भएको त छैन? यो कुरा म सभाध्यक्षज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सदस्य श्री स्मृति पोखरेललाई बोल्न समय दिन्छु। आदरणीय सभाका सभाध्यक्षज्यू, सभामा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2079-80 प्रस्तुत नमुना राजस्व र व्ययको वार्षिक अनुमान बजेट वक्तव्यमा आफ्ना भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। शैक्षिक, प्रशासनिक, पर्यटकीय सहर स्वच्छ स्वस्थ समुन्नत वीरेन्द्रनगर, यो हाम्रो मुख्य नारालाई सार्थकता दिने बजेट अलि निर्माण गरेन कि जस्तो मलाई लागेको छ। सभाध्यक्षज्यू,
वीरेन्द्रनगर सुर्खेतको पर्यटकीय स्थल काँक्रे प्यारे शिव मन्दिर जोड्ने 4 लाइनको बाटो हाल जीर्ण अवस्थामा रहेको हुँदा सो बाटो मङ्गलगढी खुडे काँक्रे प्यारे शिव मन्दिर शीघ्र रूपमा निर्माण गरियोस्, जसले गर्दा पर्यटक भित्रीमा ठुलो सहयोग पुग्नेछ र वीरेन्द्रनगरवासीमा आर्थिक अवस्थामा पनि सबल भएर जानेछ। नगरवासीको सपना उज्यालो नगरपालिका हाम्रो चाहनाको अवधारणा हाम्रो वीरेन्द्रनगरको लागि अभिशाप नै भएको छ, किनभने यहाँ वीरेन्द्रनगरमा दैनिक 15 देखि 20 पटकसम्म बत्ती आउने जाने हुँदा हरेक क्रियाकलापमा बाधा व्यञ्जन हुने गर्दछ। त्यसकारण हरेक काममा सुलभ र तीव्र हुन पाइरहेको छैन, जसले नगर विकासमा बाधा पुर्याएको छ। त्यसैले गर्दा विद्युतको लागि उचित बजेट छुट्याउन र छिटोभन्दा छिटो त्यसको समाधान गर्न म सबैलाई अनुरोध गर्दछु। यो त काम कुरो एकातिर खुल्नु कि ठिमीतिर भएन र सभाध्यक्षज्यू। युवा रोजगार कार्यक्रमका लागि 1 करोड बजेट विनियोजन गर्नुभन्दा यो बजेट यसरी रोजगारी दिन्छौँ भनेर प्रविधि सिकाउन विनियोजन गर्नुपर्ने थियो, किनकि कसैले माछा मारेर दिने हो भने एक थाक होला, तर माछा मार्ने जाल दियो भने सधैँ पुग्छ। महोदय धन्यवाद। सदस्य श्री एकता गौतमलाई बोल्न समय दिन्छु। आदरणीय सभा सदस्यज्यू, यस सभाका सदस्यहरू ज्यूहरू, चालु आर्थिक वर्ष 2079-80 का नीति तथा कार्यक्रम के कति कार्यान्वयन भए, बजेटले ती नीति तथा कार्यक्रमहरू कतिको सम्बोधन गर्यो भन्ने बारेमा म केही कुरा ध्यान आकर्षण गराउन चाहन्छु। वीरेन्द्रनगर नगरपालिका 10 स्थित पर्ने सुर्खेतको धार्मिक स्थल गङ्गामाला एउटी बजार अगाडि रहेको पुलले हामीलाई बिताइरहेको छ। माननीय ज्यूहरू, यसमा केही ध्यान आकर्षण होस् भन्न चाहन्छु। सामुदायिक विद्यालयहरूमा शिक्षक दरबन्दी कम भएको जस्तो मानिन्छ। एउटै शिक्षकहरूले 3-4 पिरियड लिएर विद्यार्थीहरूलाई पढाउने गरेको पनि पाइन्छ। त्यसको लागि केही शिक्षक दरबन्दीहरू थपेर यसमा केही बजेट छुट्याउने हो कि जस्तो मलाई लागिरहेकोले यसमा केही ध्यान दिन हुन अनुरोध गर्दछु। सभा अध्यक्षज्यू, वीरेन्द्रनगर नगरपालिकामा रहेका 16वटा वडाको लागि युवा रोजगार कार्यक्रम सञ्चालनको लागि रु 1 करोड छुट्याइएको छ। के यति रकमले युवाहरूको लागि रोजगार कार्यक्रम पुग्ला त? धन्यवाद। समाप्त गर्छु। आदरणीय सभाध्यक्षज्यू, आदरणीय सभाका सभाध्यक्षज्यूहरू, आर्थिक वर्ष 2079-80 को प्रस्तुत बजेटमा नीति कार्यक्रम र बजेटको तालमेल मिलेन। यसमा मेरा केही असन्तुष्टि भनाइहरू रहेका छन्। हरेक सहरको पहिलो समस्या चाहिँ यस वीरेन्द्रनगरको पनि फोहोर मैलाको उचित व्यवस्थापन नहुनु, नीति नियममा त आउनु तर त्यसको लागि बजेट नछुटिनु। दोस्रो, के नगरका महिलाहरू उद्यमी बन्न नपाउनु, कि अझै पनि श्रीमानको कमाइमा आश्रित भएर जीविकोपार्जन गर्नु, समावेशीकरण नहुनु, खोइ त त्यसका लागि बजेट। कि अझै पनि महिलाहरू भान्साकी रानी उपनाम पाएर घरगृहस्थीमा रोलिने हो त? यस सभाका सदस्यहरूलाई सबै जनप्रतिनिधिहरूको विशेष ध्यान आकर्षण होस् भन्न चाहन्छु। सभाध्यक्ष महोदय, आजका बालबालिका भोलिका भविष्य हुन्, त्यसैले समयमै मजदुर राम्रो गरियोस् भन्न चाहन्छु। र बालमैत्री रूपमा तिनका अन्तर्निहित क्षमताको विकास गर्नको लागि नीति त आयो, तर त्यसका लागि खोइ त बजेट, कि बजेटको आवश्यकता नै पर्दैन र त्यसको लागि। बिग स्कुलको नीति नियम कार्यक्रम त ल्याउनु भएको एकदम सबल पक्ष हो, तर 20 करोडको लागतमा बिग स्कुल बनाउनु हुन्छ कि भौतिक पूर्वाधार बनाउनु छ त? के 16वटै वडाको लागि 20 करोडको लागतमा यो काम सम्भव छ त? यो त दार्जिलिङमा 5 जनाको मान्छेलाई एउटा सिट दिएर टानाटान गरेर काम त भनेको जस्तो पो भयो त? खोइ त किन विकासलाई लक्ष्य गरेर नीति नियम बनाए अनुसार त्यसअनुसार बजेट पारित भएको? यसमा सम्पूर्ण उपस्थित सभाध्यक्ष लगायत सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। थर परालको छालालाई 10 तला गर्नको लागि मात्र 1 लाख अरे। यता काठमाडौँ जाऊ भने नेपालगञ्ज जाने भाडा मात्रै दिएको जस्तो भएन र? सभाध्यक्षज्यूहरू, भोलि मेरो कुर्सी कतै धरापमा छ कि भनेर बाख्रालाई ल्याएर भनेर घाँस दिएको जस्तो भएन र यो त? विकासका लागि साइरनको व्यवस्था गर्ने नीति तथा कार्यक्रम त आयो, त्यसका लागि खै त बजेट छुट्याएको? कि त्यसका लागि घरको घन्टी बजाएर व्यवस्थापन गर्न सकिन्छ
अध्यक्ष श्री प्रेम प्रसाद लामिछानेलाई बोल्न समय दिन्छु। सभाको अध्यक्षज्यू, यस सभाका सम्पूर्ण सदस्यहरू, आर्थिक वर्ष 2079-80 को बजेटमा सबै खाले तर्फ राम्रो बजेट विनियोजन भएको छ, तर केही क्षेत्रमा बजेट विनियोजन मैले कहीँ कतै देखिनँ। पानी सुन्ने बित्तिकै हामीलाई कस्तो आनन्द महसुस हुन्छ है सभापतिज्यू। तर हजुरलाई अवगत छैन होला, हाम्रो नगरका सम्पूर्ण वडाहरूमा पानीको समस्या कति छ भन्ने। नगरमा हाल 4 दिनमा एक पटक पानी आउँछ, तर धरतीको केही पनि नगरपालिकाले पिउनु पर्ने बाध्य छ। त्यसले स्वास्थ्यमा कति असर पर्छ हामी सबैलाई थाहा छ। नगरपालिकाले छुट्याएको बजेटमा खानेपानीका लागि बजेट खै, नीतिगत कार्यक्रममा खानेपानी भनेर सबै राख्दामा लेख्दैमा घरमा धारामा पानी आउने होला। नीतिगत कार्यक्रममा नगरको जनतालाई खानेपानी भेरी नदीबाट ल्याएर खुवाउने भन्नुभयो। यसका लागि बजेट छुट्याउनु पर्ने होला नि, के हो? बजेट नछुट्याएर भेरी नदीको पानी नगरको जनतालाई कसरी खुवाउने? भेरी नदीको पानी ल्याउने भन्दा पनि बजेट कम खर्च हुने गरी वीरनगरका विभिन्न ठाउँका मुहानहरूको पानी व्यवस्थित गरी नगरवासीका घर घरमा व्यवस्थित तरिकाले खानेपानी पुर्याइयोस् सभापतिज्यू। अर्को विषय चाहिँ के छ भने संविधानको धारा 31 को उपधारा 2 मा आधारभूत तहसम्म अनिवार्य निःशुल्क र माध्यमिक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ। यस बजेटमा पनि निःशुल्क अनिवार्य शिक्षा गरिएको छ, तर नगरपालिकाको केही सामुदायिक विद्यालयहरूमा मासिक शुल्क लिएको पाइएको छ। यो किन लिएको छ, केका लागि लिएको छ, ध्यान होस् सभापतिज्यू। यस्तो गम्भीर विषयमा यस्ता विद्यालयहरूमा अनुगमन पनि शीघ्र बताइयोस्। विद्यालयका लागि 15 करोड 20 लाख बजेट विनियोजन भएको छ, तर यो बजेट पुग्दैन। यस बजेट विद्यालय पूर्वाधार तथा भवन निर्माणको लागि मात्र पुग्ने, तर शिक्षक सुधार, गुणस्तरीय प्रवर्धन एवं निःशुल्क शिक्षाका लागि अनिवार्य शिक्षाको लागि बजेट थप गरियोस् भन्न चाहन्छु। र अन्तमा गरिब तथा जीर्ण विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा दियोस् सभापतिज्यू। धन्यवाद। राजस्व र व्ययको वार्षिक अनुमानको छलफल सकिएको छ। अब म छलफलको क्रममा उठेको प्रश्नहरूको सम्बन्ध अन्य विभिन्न क्षेत्रहरूमा पनि बजेट छुट्याउनुपर्छ भनी सदस्यज्यूहरूले राख्नुभएको सल्लाह र सुझाव निकै नै सराहनीय छ। सडकलाई नै लक्षित गरेर सार्वजनिक निर्माण कार्यक्रममा हामीले 39 करोड 79 लाख 10 हजार छुट्याएका छौँ र यो बजेटलाई यथाशीघ्र नगरको सडकको स्तर उन्नतिका लागि प्रयोग गर्नेछौँ। प्रश्न उठाइएको नगर शिक्षाको कोषका लागि हामीले 10 लाख छुट्याइसकेका छौँ र यो बजेटलाई नगरको सामुदायिक विद्यालयहरूको विकासको लागि, जीर्ण भवनको मर्मतका लागि, नयाँ भवन निर्माणका लागि, साथै विद्यालयमा बगैँचा निर्माणका लागि खर्चनेछौँ। नगरमा खानेपानी व्यवस्थापनको विषयमा स्थानीय सरकार लागिरहेको छ, साथै हामीले प्रदेश र केन्द्रमा सरकारहरूसँग साझेदारी गरिरहेका छौँ। अस्ति भर्खर यही विषयमा छलफलका लागि वर्ल्ड ब्याङ्कको एक प्रतिनिधिसँग मैले भेटवार्ता गरेको थिएँ। भेटको क्रममा उहाँसँग वीरेन्द्रनगरमा खानेपानीको व्यवस्थापन कसरी गर्न सकिन्छ, यसको लागि अझ उचित गराउन के गर्नुपर्छ भन्ने कुरामा छलफल भएको थियो। छलफलको क्रममा उहाँले दिनुभएको विभिन्न सल्लाह र सुझावलाई अवलम्बन गर्दै म सम्पूर्ण नगरवासीको स्वास्थ्यका लागि पर्नेछु र त्यो छलफलको क्रममा उठेका कुराहरूले पक्कै पनि नगरवासीबाट पानीको समस्या आफै टाढा भाग्नेछ। उहाँहरूको आवाज नै जनताको आवाज भएका कारणले गर्दा समस्त नगरवासीको हितका लागि, समस्त नगरपालिकाको विकासका लागि उहाँले दिनुभएको सल्लाह र सुझाव अनुसार नै आगामी वर्षमा आर्थिक छुट्याइनेछ भन्ने विश्वास जनाउन चाहन्छु। धन्यवाद। सभामा उपस्थित सदस्यहरू, अब म वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयको प्रस्तुत गर्न चाहन्छु।
यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ वीरेन्द्रनगर नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80को वार्षिक बजेट पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 माथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहने सदस्यज्यूहरूको नाम अलिक प्राप्त भइसकेको छ। प्रत्येक वक्ता सदस्यलाई बोल्नको लागि 3 मिनेटको समय छुट्याएको छु। सर्वप्रथम सदस्य श्री दुर्गा कुमारी आचार्यलाई यस छलफलमा बोल्न समय दिन्छु। आदरणीय सभाका सभाध्यक्षज्यू साथै यस सभामा उपस्थित सदस्यहरू, प्रस्तुत नगर युवा परिषद विधेयक एकदमै राम्रो छ, तर यसमा पनि खास गरी त्यस्ता युवाहरूलाई समेटियोस् जो उद्यमी छन्, जसले टेक्निकल लाइन पढिरहेका छन्। यसो गर्दा ती युवाहरूलाई त प्रोत्साहन मिल्छ, साथसाथै तिनै युवाहरूले आफ्ना युवा साथीहरूलाई पनि आफूले सिकेका कुराहरू सिकाउनुहुन्छ, जसले गर्दा बेरोजगारी दर घट्छ। साथसाथै विदेश पलायन हुने धेरै युवाहरूको दर पनि घट्छ। ती युवाहरू विदेश पलायन नभई आफ्नो गाउँठाउँमा आफूभित्र भएका सृजनशील कला देखाउने हो भने पक्कै पनि वीरेन्द्रनगर मात्रै होइन, सम्पूर्ण राष्ट्र नै उद्यमी र समृद्ध बन्न सक्छ। धन्यवाद। सदस्य श्री हिमबहादुर विकलाई बोल्न समय दिन्छु। आदरणीय सभाका सभाध्यक्षज्यू र यस सभामा सम्पूर्ण सदस्यज्यूहरू, स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक समर्थनको धेरै थोरै केही बोल्न गइरहेको छु। यो विधेयक युवाको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनकि हाम्रो देशको खम्बा भनेकै युवाहरू हो। नयाँ सोच र नयाँ विचार बोकेर अगाडि बढेका युवाहरू त्यसको हरेक सोच र विचारमा अगाडि लिएका युवाहरूलाई हामीले हरेक कुराहरू नयाँ कुराहरूमा अगाडि बढाइयो भने हरेक कुराहरू काँधमा काँध राखेर अगाडि बढ्न सक्छ। हरेक ठाउँमा हरेक कुराहरू युवाहरूको नयाँ जोस र नयाँ जागरण बढिरहेको हुन्छ। युवाहरूको हरेक ठाउँमा महत्त्वपूर्ण भूमिका रहेकोले युवाहरूलाई हरेक ठाउँमा जोड्न आवश्यक छ र यो विधेयक छिटोभन्दा छिटो लागू गर्न सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदस्य श्री सीता कुमारी बुढालाई बोल्न समय दिन्छु। यस सभाका सभाध्यक्षज्यू, अन्य यस सभाका सम्पूर्ण सभा सदस्यहरू, स्थानीय युवा परिषद गठन 2079 यहाँ प्रस्तुत गरिएको छ। यस विधेयकमा प्रस्तुत गरिएको विषयवस्तुले वास्तविक रूपमा युवालाई सम्बोधन गरोस्। हाम्रो नगरलाई वास्तविक रूपमा युवा सम्बन्धी ऐनको आवश्यकता हो। प्रस्तुत विधेयकले नगरभित्रका युवाका गुनासो समस्या समाधान गर्न सफल होस्। सभा अध्यक्षज्यू, कानुन बनाउँदैमा केही हुँदैन, त्यसको वास्तविक कार्यान्वयन हुन जरुरी छ। कार्यान्वयन भएपछि मात्र त्यसको लेखाजोखा गर्न सहजीकरण हुन्छ। विधेयकको सफल कार्यान्वयनले हाम्रो कार्यालयलाई नि सफल तुल्याउँछ। तसर्थ सभा अध्यक्षज्यू, हाम्रा सभा सदस्यहरूले एकदमै विश्वास लिनुभएको छ। यो विश्वासलाई महत्त्वपूर्ण जिम्मेवारीका साथ लिनुहोला। अन्तमा म भन्न के चाहन्छु भनेपछि विधेयक सफल कार्यान्वयनको शुभकामना व्यक्त गर्न चाहन्छु। बहुत धन्यवाद। उपस्थित सदस्यहरू, स्थानीय युवा परिषद गठन सम्बन्धीको सैद्धान्तिक छलफल पनि समाप्त हुन्छ। अब म छलफलको क्रममा उठेका प्रश्नहरूको समग्र जवाब दिन चाहन्छु।
सदस्यज्यूहरूले स्थानीय युवा गठन पश्चात यसका फाइदाहरू बताइसक्नु भएको छ। उहाँहरूले भन्नुभएको छ स्थानीय युवा परिषद गठन गर्यो भने यसले समग्र नगरको युवाहरूको विकासको लागि, उनीहरूमा सिपलाई प्रशिक्षण गर्नका लागि, उनीहरूको कलालाई प्रशिक्षण गर्नको लागि, उनीहरूलाई नगरभित्र नै रोजगारको अवसरहरू सिर्जनाको लागि मद्दत पुर्याउनेछ। सभा सदस्यज्यूहरूले राख्नुभएको कुराहरू अत्यन्तै रोचक र राम्रो भएका कारणले गर्दा स्थानीय युवा परिषद गठन पश्चात उहाँले भन्नुभएको कुराहरू विधेयकमा समेटिनु छ। धन्यवाद। उपस्थित सदस्यहरू, अब म स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ वीरेन्द्रनगर नगरपालिकाको स्थानीय युवा परिषद गठन सम्बन्धी विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरूलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। सभा अध्यक्षज्यू, सभा सम्पूर्ण सदस्यज्यूहरू, विषयजात जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। हामी जनप्रतिनिधिको प्रमुख चुनावी नारामध्ये छाडामुक्त 54को व्यवस्थापन पनि गरेका थियौँ। चुनावी प्रचारको क्रममा मतदाताको आँगनमा मत माग्न जाने बेला उनीहरूको प्रमुख प्रतिबद्धता पनि प्रतिको थियो। जनप्रतिनिधित्वको प्रतिबद्धता र समस्याहरू कागजमा मात्र सीमित भएको हुन्छ र छाडा पशुहरूको कारण सवारी दुर्घटना पर्ने गएकोले छाडा पशुहरूको व्यवस्थापन गर्नुपर्दछ र बालीनाली नष्ट भएको र छाडा पशु चौपटाको कारणले गर्दा मानिसमा विवेक र विचार, दया र माया नभएपछि यस्तै हो। पशुहरूलाई पनि मानिसलाई जस्तै पीडा हुन्छ भन्ने महसुस नगरेर हो। न त दाना पानी न त ओर। प्रत्येक स्थानीय तहमा पशु आश्रम बनाउनको लागि छुट्टै कर उठाउने हो भने सबै जनताहरू खुसीले साथ दिनुहुनेछ। हाम्रै घरमा पालेको चौपायालाई दुध दिन छाडेपछि वा एक मानव दुध बचाउन बाच्छालाई सडकमा छाड्ने मन कसरी लागेको होला। यसरी सडकमा चौपाए छाड्नेहरूलाई पहिचान गरी कारबाही हुने हो भने आधा समस्या आफै समाधान हुन्छ। छाडा पशुहरूको व्यवस्थापनको लागि यस वीरेन्द्रनगर नगरपालिकाले गौशाला निर्माणको कार्य यथाशीघ्र पहल गरोस्। धन्यवाद। अब म उक्त प्रस्तावका समर्थक सदस्य श्री अस्मिता आचार्यलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनेट। सभाका अध्यक्षज्यू, अन्य सदस्यज्यू, म उहाँको भनाइमा समर्थन छु। किनकि सामूहिक छाडा पशु चौपाएका कारणले सडक दुर्घटना, सडक तथा वातावरण फोहोर, बालबालिका तथा हामी पनि बाटोमा हिँड्न डराउने जस्ता समस्याहरू देखा परिरहेका छन्। सभाध्यक्षज्यू, यसमा यदि ध्यानाकर्षण गरिएन भने यस्ता समस्याहरू दिन प्रतिदिन बढ्दै जानेछन्। त्यसैले यसलाई छिटोभन्दा छिटो यसमा ध्यानाकर्षण गरियो भने यस्ता सडक दुर्घटना कम हुँदै जान्छ, हाम्रो यात्रा सुरक्षित हुन्छ, वातावरण सफा र सामुदायिक पशु चौपाएको उचित रूपमा व्यवस्थापन गर्न सकिन्छ। त्यसैले यस प्रस्तावमा म पूर्ण रूपमा समर्थन जनाउँछु। धन्यवाद। अब म उक्त प्रस्तावका अर्का समर्थक सदस्य श्री उमा बुढालाई प्रस्तावको समर्थन गर्न समय दिन्छु। आदरणीय नगरसभाका अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, म उहाँको प्रस्तावमा सहमत छु। यो अति आवश्यक छ। यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गरियोस्। यस नगर क्षेत्रभित्र विभिन्न स्थान, चोक तथा सडकमा रहेका सामुदायिक पशु चौपाएको उचित व्यवस्थापन हुन जरुरी छ। सभाध्यक्षज्यू, सामुदायिक पशु चौपाएका कारणले सडक क्षेत्रमा ट्राफिक व्यवस्थापन ज्यादै चुनौतीपूर्ण, सडकमा हुँदै गरेका दुर्घटनामा कमी आउने र हाम्रो यात्रा सुरक्षित, बालबालिकाहरूलाई हिँड्न हुने डर अन्त्य हुँदै जाने भएकोले प्रस्तुत प्रस्तावलाई म समर्थन गर्दछु। सभाका सदस्यज्यूहरू, अब वीरेन्द्रनगर नगरपालिकाको सामुदायिक पशु व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्ने वक्ता सदस्यहरूको नाम आइसकेको छ। मैले प्रत्येक वक्तालाई 5 मिनटको समय छुट्याएको छु। सर्वप्रथम सदस्य श्री पवन थापालाई छलफलमा भाग लिन अनुमति दिन्छु। यस सभाका सभाध्यक्ष तथा सदस्यज्यूहरू, सामुदायिक पशुहरूको व्यवस्थापन गर्ने कुरा पहिले आउनुपर्ने थियो। ढिलै भए पनि मिसम्यानेज
रूपमा रहेका पशुहरूको व्यवस्थापन गर्नमा छिटैभन्दा छिटै कडा नीति तथा कडा नियमहरू बनाएर यसलाई कार्यान्वयन गर्नु पर्यो भन्दै मेरा भनाइ यही पुर्याउन चाहन्छु। धन्यवाद। अब सदस्य श्री रविन्द्र विकलाई छलफलमा भाग लिने समय दिन्छु। देवताको रूप मानिने गाईलाई छलवा छाडेर के तमासा देखेका हाम्रो नगरवासी। एकदमै राम्रो प्रस्ताव ल्याउनुभएको कुरो तपाईँजीले उहाँलाई मनदेखि नै धन्यवाद भन्न चाहे तपाईँलाई। खास यो प्रस्ताव पहिले आउनुपर्ने हो, तपाईँ ढिलै आयो कडा आयो ल ठिक छ। यो सार्वजनिक पशुहरूको उचित व्यवस्थापन गरी नियन्त्रण गर्नुपर्ने कुरा जायज भएको र यसमा म भित्री मनैदेखि सहमति जनाएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यस कार्यक्रमलाई नीति तथा कार्यक्रमहरू लागू गरियोस्। धन्यवाद। सभाका सदस्यहरू, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि बोल्ने क्रम यही समाप्त हुन्छ। सदस्यहरू, अब म जरुरी सार्वजनिक महत्त्व प्रस्तावको छलफलको क्रममा उठेका प्रश्नहरूको समग्र जवाब दिन चाहन्छु। सदस्यज्यूहरू, सामुदायिक पशु यत्रतत्र छोड्ने पालन कुनै गल्ती हुन्छ सबैभन्दा बढी। त्यसै कारणले आधुनिक प्रविधिको प्रयोग गर्ने स्थानीय पशु छोड्ने अथवा उसको पालिक पहिचान गरेर र कानुन निर्माण भएर गर्दै त्यसलाई लागू गरेर पशुका व्यक्तिलाई प्रचलित कानुन अनुसार सजाय दिएको छ। सबैभन्दा मुख्य कुरो, सामुदायिक पशुलाई राम्रोसँग व्यवस्थापन गर्नका लागि हामी स्थानीय सरकारले चाहने मात्र हुँदैन, सम्पूर्ण नगरपालिकाका नगरवासीले आफ्नो ठाउँबाट आफूले गर्न सक्ने कामहरू गर्नुपर्छ। यसका लागि सबैजना सजग रहनुपर्छ। साथै सामुदायिक पशुको व्यवस्थापनका लागि धेरै नजिकै गौशाला निर्माणाधीन अवस्थामा रहेको छ। त्यसको शीघ्र निर्माणका लागि र सामुदायिक पशुको शीघ्र व्यवस्थापनका लागि हामी स्थानीय सरकार तत्पर रहेका छौँ। पशु छोड्ने पशुमा कानुन निर्माण दिन अवस्थामा रहेता पनि अघिल्लो हप्ता पशुका व्यक्तिलाई कारबाहीको दायरामा हामी ल्याइसकेका छौँ र अन्य यस्तो पशु छोड्ने व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने प्रयास गरिरहेका छौँ। साथै नगरपालिकाले सामुदायिक पशुको दानापानीको लागि हरेक दिनको अन्तिममा दानापानी दिइरहेका छौँ। साथै हामीसँग अन्य सङ्घ संस्थाहरूले पनि सहजीकरण गरिरहनु भएको छ। धन्यवाद। सदस्यज्यूहरू, अब म जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई निर्णय प्रस्तुत गर्न चाहन्छु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले सार्वजनिक महत्त्वको प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। उपस्थित सदस्यहरू, अब यो बैठक मिति 2079 3 महिना 12 बिहीबार 9:30 बजेसम्मको लागि स्थगित गर्दछु।